कसैले पनि रोक्न मिल्दैन फलाना कहाँ जा फलाना कहाँ नजा फलाना को जाने भन्ने मान्छे छन् यहाँ छन् हामी एक्का एकको लम्छ त्यसरी हुँदैन प्रक्रिया गर्छ जहाँ बढी छ त्यहाँ बढी नै काम हुन्छ ड्याममा हिजो म आफैले अहिले फोटो खिचेर लिएर आएको छु त्यो ड्यामको माथिबाट पानी चढिराखेको छ त्यो स्थानीयले कसलाई वारियो सबभन्दा पहिला न सङ्घर्ष समिति आउँछ त्यहाँ न उसो नगरपालिका आउँछ कोही आउँदैन त हामीले कसलाई गुहार्यौँ त्यही मालहरू चाहिँ यतिकै तपाईँहरूको अवैधानिक तरिकाले उठाएको देखिन्छ क्या एउटा टेन्डर प्रक्रियामा आएको मान्छेहरू त टेन्डर प्रक्रियामा आछन् उनीहरूलाई दोष छैन भोलि खारेज होला नहोला आफ्नो ठाउँमा छ तर हामीले हाम्रो ठाउँमा अवैधानिक रूपमा उठेका मालहरूलाई किन कन्ट्रोल गर्न सकिरहेका छैनौँ यसको राजस्व सङ्कलन गर्ने हाम्रो दायित्व हो कि होइन कुरा छ टेन्डरमा केसमा हामीले गल्ती गऱ्यौँ भनेर नगरपालिकाले भनेको छ भने चाहिँ हामीले गल्ती पत्ता लगाएर चाहिँ सुरु गरेका तुमिरहन्छ जहाँ कम्ती छ त्यहाँ कम्ती नै काम हुन्छ तर बाँच्न सबै यो मूल जुन सङ्घर्ष समिति छ नि यो सङ्घर्ष समिति केवल नाम मात्रको सङ्घर्ष समिति नहोस् राजीव पहाडी मुख्यमन्त्रीभन्दा पहिला आउनुभयो राजीव पहाडले किनभने यो पकेट त उसको पकेट बनाउनु परिरहेको छ राजीव पहाडले यहाँ आएर रड्डु फाल्नुभयो यिनीहरूले त चेक ड्याममा लगाएको बस्ती 4 घर जान लाग्छ 10 मिटर भन्दा छैन अहिले अब त्यहाँ डोजर लगाएर चेक ड्याममा लगाउनु खोज्दाखेरि चेक ड्याममा नगरपालिकाले चिठी पठाएर अब यी भेषराजहरू भरत अधिकारी यिनीहरूले उतिर हालेर डोजर रोकिएर त्यहाँ बस्ती रोक्नै पाइएन चोरेर लाने त्यहाँ अलिअलि यहाँ 11-12 जना छन् यहाँ ट्र्याक्टरवाला यो सङ्घर्ष समिति बनाएका नि 12 जनाले अरूवाला कुनै पनि छैन होइन बस्ती समस्या भन्छ न त्यो बाँडा आँडाका ढुङ्गा लिएर गएको छन् यहाँका मान्छे जम्मै विकास अर्चम भन्छन् त्यो विकास भाषणहरू जम्मेका चिनिएका हुन्छन् जम्मेका मान्छेको कस्ता कस्ता हुन्छ हामी पत्ता लगाइदिन्छौँ फेरि उम्मेदवारी नै यो सेल उठाएर चाहिँ नि बस्तीलाई चाहिँ ड्राइभर छोडेर सोधाउनु पर्छ त्यो नगरिकन बस्तीहरू बाँच्दैनन् यतिकै डोजर हल्लाएर चाहिँ राज्य पैसा खर्च गरेर हुँदैन प्रति जग्गा खोला घर कसका यहाँ चाहिँ छन् भन ती जम्मै प्रयोग गर्न पाउने अवस्था छँदै छैन गर्नु गलत हो सङ्घर्ष समितिले वा समन्वय समितिले बुँदाभरि मानिस भनेको होइन नि त त्यो समितिले हामीले हेरेर गर्नुपर्छ नगरपालिकाले के भन्नुपर्छ भने ढुङ्गा टिप्नु मिल्दैन अस्ति बाढी ट्र्याक्टर किने भनेर त्यसरी जाने प्रतिनिधि हुन मिल्दैन ठुलो पनि मैले गरे दिने छैन ढुङ्गाले हान्ने आउँछ बाबा पत्रिकामै बोलेको छु उहाँहरू हुनुहुन्छ सुरेश हुनु पर्यो मेरो त्यहाँको ढुङ्गा टिपेको हात जोडेर आम भेला यो यति नै भेला चाहिँ यो विषयमा सम्बन्धित पूर्ण भेला होला यो पुनः उपस्थिति हो यो यति ड्याम बनाउने कुरा असाध्यै ठिक छ यो हामी सायद यो ड्याम बनाउने कुरै बेठिक थियो भनेर भन्ने हो भने हामी सबैले चाहेको भए यो ड्यामहरू बन्दैनथे आफ्ना पूर्जाभित्र पनि कृषकहरूले ड्याम बनाउनलाई रोकेको विषय छैन दिगत फाइदा भन्दा पनि यो सिल्टेसन यो प्रणालीलाई फेवा प्रणालीलाई दिँदा र त्यहाँको चाहिँ ड्यामबाट माटो उत्खान अथवा ग्राभेल उठाउँदाखेरि नै खोला संरक्षण हुन्छ भन्ने खालको चाहिँ सुझाव छ भने पनि तपाईँहरूले राखिदिनु होला होइन यो हुन्न क्यान्सल गर्नुपर्छ भने पनि तपाईँहरूले राख्नु होला हामी तपाईँहरूकै सुझावबाटै अगाडि बढ्ने हामीलाई कुनै व्यक्तिगत हिसाबले कुनै लिनु पनि छैन दिनु पनि छैन भोलि यहाँ चाहिँ ऊ नराखिदिनुहोस् भन्दा होइन त्यो पनि राख्दैनौँ भन्नुहुन्छ उहाँले भनाइ उहाँहरूको ठिक छ तर सम्झौता लिखित सम्झौता र चाहिँ त्यो बुँदामा उहाँहरूले चाहिँ यो महानगरपालिकाको बैठकमा पनि राख्नु पर्ने छैन भन्ने छ क्या त्यहाँ भन्दा त्यो मिटिङमा पनि नराखिकन निर्णय गर्न सकिनेछ भन्ने छ त्यो भएको हुनाले तपाईँहरूले यसमा पनि अलिकति फटाइ कुरा घुसेका छन् कि भन्ने कुरा हामीले बुझ्न आवश्यक छ यहाँका उपभोक्ताहरूलाई राम्रै हुने जस्तो मैले सुन्दा लाग्यो र
यहाँ एउटा कुरा छुटे जस्तो लाग्यो मलाई के भने त्यसमा थप्नुपर्ने तत्काल भरे पानी आउँदाखेरि दगुरेर हिँड्न पर्छ। यहाँ 2-3 ठाउँ बस्ती छन्, ती बस्तीलाई तत्काल रोक्नलाई कुनै विकल्प खोज्नुपर्ने हो। त्यो खोज्ने कुरा यहाँ छुटेको माने मैले कुनै वर्ष सानो भाइ भन्नेको त्यहाँ पालै शान्ति ढुङ्गा उठाउन लगाएका थियौँ। ठुल्ठुलो ढुङ्गा ल्याएर त्यो चाली पट्टामलाई चाहिँ यसरी हेर्नुहोस्, अनि ती चालीलाई बचाउन पर्यो भनेर लगभग 1-1.5 घन्टा डोर हालेका थियौँ। र अनि ड्राइभरलाई फोन आयो, आएपछि ड्राइभर गयो। किन गयो भन्दाखेरि नगरपालिकाबाट फोन आयो, खोला डोर हाल्न पाइँदैन भनेर फोन आएपछि हामीलाई साह्रै दुःख लाग्यो। हामीले त घर बास जोगाएको हो, जग्गा जोगाएको होइन। अहिले सबभन्दा ठुलो त बास जोगाउने हो। भोलि गिटीकिटोला हुन्छ, कहीँ गिटा भ्यादहरू खाएर हुन्छ, ल्याएर बस्ने ठाउँ त चाहियो नि। त्यसरी काम गर्नु पर्यो। यो धेरै ठाउँ एरिया लिएको छ यो नगरले पहिला, अनि यसमा 24 वर्षसम्म भनेकोलाई अब 5 वर्षसम्म दिने। त्यसमा पनि उपभोक्ता समितिले उपभोक्ताहरूलाई असर पर्ने काम भयो भने त्यसमा त्यो पनि खारिज गर्न सक्ने, उपभोक्ताले खारिज गर्न सक्ने भनेर एउटा लेख्नु पर्यो। आज पछि अन्तिम आवरमा आएर अब त्यस्तो हुँदैछ भन्ने कुराहरू उहाँले राख्नुभयो। यो पनि एक हिसाबले राम्रै काम गर्नुभयो, ढिलै भए पनि राम्रो काम गर्नुभयो। र अनि म बेतानी खोलाको प्रत्यक्ष सरोकार राख्ने व्यक्ति हो, त्यसको असर सिधा मलाई पर्छ। र त्यहाँ हामीले पटक त्यहाँ यति झगडा पर्यो यही ड्यामको विषयमा। अस्ति प्रमुख यस प्रदेशका प्रमुखज्यूलाई पनि लिएर आउनुभयो अरे, उहाँले ल्याएर देखाउनु भयो। र त्यहाँ त्यो सङ्घर्षशील समितिका अध्यक्ष संयोजकज्यूसित पनि मैले लौ न त्यो पामे बस्ती नै जोखिममा भयो भन्ने कुराहरू पनि राखेँ। उहाँहरू आउनुभयो, त्यही खोलाले गर्दाखेरि त्यो बाटो त्यस्तो असर गरेको छ। उहाँले एकपटक त्यो ड्याम पनि हेर्ने काम गर्नु भएन, सिधै आउनुभयो यतातिर हेर्नुभयो। हुन त यता प्रमुख भयो, तर उहाँहरूले सरकार राख्ने व्यक्ति भइसकेपछि, सङ्घर्ष गर्ने व्यक्ति भइसकेपछि उहाँहरूले पनि सबै 4वटा ड्यामलाई उत्तिकै इम्पोर्टेन्स दिनुपर्ने हो कि जस्तो लागेको थियो मलाई। र त्यो चाहिँ अब उत्खनन गर्न हामीले विभिन्न कुराहरू राख्यौँ। अब उहाँबाट पनि विभिन्न कुराहरू चाहिँ सच्याइने भनेको छ। त्यस्तै चाहिँ उहाँहरूले भने जस्तै गरी त्यसलाई 1-2 मिटर यताबाट उठाउने भन्ने कुरो भएको छ। त्यसमा चाहिँ कुनै विमति छैन, सहमति नै हुन्छ। माथि जाने कुरो नि हामीहरूले राखेनौँ, अब उहाँहरूले निकाल्नु भएको छ। त्यो सबै ठिकै छ। अहिलेसम्म गरेको कुराहरूमा चाहिँ 24 वर्ष चाहिँ उहाँहरूले दिनुभएको छैन। 24 वर्ष घटाउने क्रम चाहिँ उहाँहरूले केही लेख्नु भएको छैन। त्यो घटाउने क्रम घटायो भने बाँकी उहाँहरूले लेखेको चाहिँ निकालेको चाहिँ पत्रमा लगभग हामी चाहिँ सहमति जस्तै हुन्छ कि भन्ने मेरो विचार आउँछ। समितिले निकाल्नु पर्छ कि सङ्घर्ष समितिले ध्यान दिनु पर्यो? सङ्घर्ष समिति मात्रै भनेर हुन्छ? सङ्घर्ष समितिले कहाँ के गरिरहेको छ? आखिर जनता त सङ्घर्ष समितिका नि हुन् के अरे? नगरपालिका नि समिति हुन्, जनता हुन्। त्यसो भएर मैले धेरै जरुरी मैले यो देखेँ है। मैले यो ठिक छैन, छँदै छैन भने हामी खारेजमा जाने हो कि यो यदि कहीँ कतै यसो कुच्याएर भाँचेर कहीँ केही गरेर मिलाएर मिल्ने हो। यदि त्यो यसरी मिलाउन जाने हो भने भत्केका सेल्ट्रेसन हेरे हुन्छ है। फेरि तिनलाई बनाएर अब के सही अवस्थामा आइपुग्छन्, तिनलाई टालटुल पारेर पक्कै पनि हुँदैनन्। अनि अर्को कुरा, कति गृह कार्य गरी बनाइएको हो नि यो सम्झौता, त्यो त्यति सानो समय लिएर त्यति छिट्टै चाहिँ गराइएको होला जस्तो मलाई लाग्दैन। समय, सीमा, नियन्त्रण र गुणस्तर कुरा भन्नुहोस् है। समय, सीमा, नियन्त्रण र गुणस्तर। अब यसमा समय भन्नाले के बुझ्नुहुन्छ भने यो सम्झौताको समय चाहिँ नि कुनै हालतमा 24 वर्ष हुँदैन। यसलाई 5-7 वर्ष, अलिक ठुलै प्रोजेक्ट हो भने 7 वर्ष, त्यही भनौँ न। अब 5 देखि 7, 2-4 वर्ष यो समय चाहिँ नि 1 नम्बर। यो समयमा अब हामी उपभोक्ताको तर्फले अथवा मेरो व्यक्तिगत हिसाबले 24 वर्ष लाग्यो भने यो सम्झौता खारिदै गर्नुपर्छ नम्बर 1। त्यो जग्गाको सम्झौता गर्ने बेलामा म चाहिँ टुप्लोको हाम्रो दाइको घरमा बसेर सम्झौता भएको थियो। म त्यो सम्झौता गर्ने बेलामा त्यहाँ आइपुगेको थिएँ। अनि सुरेन्द्र कुँवरको जग्गाको सम्झौताको कागज शिव अधिकारीले पढिराख्नु भएको थियो। उहाँले चाहिँ दायाँ बायाँ गर्ने बेलामा अनि त्यो सम्झौता पढेको सुनेको मैले आफूले प्रत्यक्ष पढेको भने शिवले पढ्ने, सुरेन्द्र र म चाहिँ सुन्ने थियौँ। त्यसमा सुन्दाखेरि के थियो भने त्यो अहिले ग्राभेलहरू उठाएर जहाँ थुप्राइएको छ नि, त्यहाँ त्यो जग्गा चाहिँ उनीहरूले क्रसर उद्योग
सञ्चालनको लागि भनेर चाहिँ सम्झौता गरेका छन् जग्गावाला दाईहरूसँग। अब शिव दाईको सम्झौता मैले सुनिनँ, मैले सुरेन्द्रको सुनेको। अब सुरेन्द्रको जग्गा बिचमा पर्छ 5 रुपैयाँ जति, उनको 5 रुपैयाँ जग्गामा त पक्कै क्रसर चल्दैन होला। त्यो जग्गा यदि क्रसर उद्योग सञ्चालनको लागि भनेर उनीहरूले त्यहाँ क्रसर उद्योगै सञ्चालन गर्ने भने हामी चिसापानीवासीहरूलाई सबैभन्दा बढी असर चाहिँ चिसापानीवासीहरूलाई पर्छ। त्यो गर्न पाइँदैन। त्यसको लागि पनि सङ्घर्ष समितिले एकदम जोरदारका साथ माग गर्नु पर्यो। अर्को कुरा के छ भने अहिले डोजरहरू खोलामा चाहिँ टिप्परहरू तपाईँको राति 10 बजीसम्म चल्छन्। अब कसैले पनि थाहा पाउनुहोस् कि थाहा पाउनुहोस् तिनीहरूलाई राति दिन भन्ने के हो थाहै छैन। तिनीलाई राति पनि ड्याङल्याङ पारेका छन्। अहिले एउटा डोजरले त्यहाँबाट ग्राभेल उठाउने पनि समय सीमा हुनु पर्यो। बिहान चाहिँ मान्छे आनन्दले सुतिरहेको छ, बिहान 4 बजी गएर तिनीहरूले खोलामा ड्याङल्याङेर ढुङ्ग पारेर हामीले त्यो डिस्टर्ब गर्न पाइँदैन। बेलुका पनि उनीहरू 10, 11, 12 बजीसम्म उठाएका हुन्छन्, त्यहाँ ढ्याङ्ल्याएर डुल्नु गर्छन्। त्यो पनि गर्न पाइँदैन। सबैभन्दा मेरो जोरदार माग अहिले भाइहरूले अब सिल्टेसन ड्यामको बारेमा त भनिसक्नुभयो। त्यसले अब म माथि बसेँ भने सबै यहाँ तल बस्ने जनता नै म हो। त्यो सबैलाई असर गरिरहेको छ। सङ्घर्ष समितिमा छन् र तिनीहरू चाहिँ अब आएर तिनीहरू चाहिँ सिआरमा आएर तिनीहरू बिग्दैछन् भन्ने कुरा छ। खबरदार यस्तो चाहिँ नहोस्, खबरदार गरेर यस्तो चाहिँ नहोस्। र के कारणले रोकिएको हो खोलामा डोजर लगाउन र बस्ती जोगाउन, त्यो कुरा पनि स्पष्ट रूपमा आयो र ढिला सुस्ती नहोस्। र जनताले राहत, तपाईँको त्यो चामलको बोराको राहत होइन, वास्तविक सुरक्षाको राहत पाउन्, यो कुरा देखि त हाम्रा यहाँका वरिपरि कसैसँग पनि सरोकार गरिएन। उहाँ जग्गावालाहरूसँग क्षतिपूर्ति दिने नाममा जे संरचनाहरू बनाइए, घरि माथि घरि तल बनाइए, ती संरचनाहरू खासैभन्दा क्वालिटीलेस छन्। ती पूर्वाधार बलियो नहुनाको कारणले आज जनताले जस्तो पोहोर साल चाहिँ खरेको भत्क्यो, अहिले हर्पनको भत्क्यो, त्यस्तै चाहिँ लौरुको ऊ पनि एकदमै रिस्क जोनमा छन् उनीहरू। कति बेला ती डेमहरू भत्किन्छन् भन्ने कुराको कुनै ऊ छैन। ढुङ्गागिटी बालुवाको कुराहरू चाहिँ जोरदार रूपमा जहाँ पनि आएको सुनिन्छ होइन। अहिले के छ भने यो माल चाहिँ एउटा राज्यले चाहिँ खोलो हिँडेको ठाउँमा माल जहाँ उत्खनन गरिन्छ त्यहाँ चाहिँ एउटा निश्चित खालको राजस्व बनाएको अवस्था छ। हाम्रो खोलामा सबभन्दा पहिला अहिले कसैले पनि नभनेको कुरा, माल चाहिँ राज्यको नियमअनुसार जोसुकै मान्छेले व्यक्तिगत रूपमा भए पनि टेन्डर कम्पनीले हाले पनि राजस्व सङ्कलन गरेर उठाउनु पर्ने थियो। हाम्रोमा के छ भने धेरै मालहरू चाहिँ यत्तिकै तपाईँहरूको अवैधानिक तरिकाले उठाएको देखिन्छ क्या। यसलाई चाहिँ तत्काल क्लोज गर्नुपर्छ। यो टपिक सुरु गरिरहँदा हामीले स्थानीय ठाउँबाट स्थानीय मान्छेहरूले अवैधानिक रूपमा उठाएको मालहरूको चाहिँ पुरा उठाउन किन सकिरहेको छैनौँ त नि? एउटा टेन्डर प्रक्रियामा आएको मान्छेहरू त टेन्डर प्रक्रियामा आछन्, उनीहरूलाई दोष छैन, भोलि खारेज होला नहोला आफ्नो ठाउँमा छ। तर हामीले हाम्रो ठाउँमा अवैधानिक रूपमा उठेका मालहरूलाई किन कन्ट्रोल गर्न सकिरहेका छैनौँ? यसको राजस्व सङ्कलन गर्ने हाम्रो दायित्व हो कि होइन? यो कुरा कसैले पनि उठाउनु भने एउटा चाहिँ यो जोड्नुपर्छ जस्तो लाग्छ। र खोलाघर छुट्याउने कुरा पनि अघि सरले ल्याइसक्नुभयो। खोलाघर चाहिँ तुरुन्त निर्धारण गरेर बस्ती संरक्षणमा कहाँ चाहिँ गर्नुपर्ने हो। अब यो टेन्डर क्यान्सल भए पनि हामीले अर्को टेन्डर त यो ठाउँमा हाल्नै पर्ने होला। नत्र भने त अहिले अब सङ्घर्ष समिति भन्नुहुन्छ, सङ्घर्ष समितिले जहाँ पनि गएर बस्ती संरक्षण गर्न सक्दैन। सङ्घर्ष समितिले चाहिँ आवाजहरू निकाल्ने हो, तपाईँहरूले यस्तो भयो भन्ने हो, सम्बन्धित ठाउँमा लगेर राखिदिने हो है। भोलि यो टेन्डर खारेज भएर गयो भने अर्को टेन्डर प्रक्रिया त आउनै पर्छ नि त। अहिले टेन्डर खारेज गरिदिने अनि बस्ती कसले संरक्षण गरिदिन्छ? त्यो कुरा पनि निर्गुल हुनु पऱ्यो नि त। टेन्डर खारेज गर्नु त पहिला होइन। अर्को कुरा आज मलाई मन नपरेको कुरा के हो भने यत्रो मानिसहरू यहाँ आइसक्नु भएको छ, महानुभावहरू। सङ्घर्ष समितिको अध्यक्ष यहाँ हुनै पर्थ्यो जुनसुकै कारणले पनि। उहाँ चाहिँ महानगरमा धेरै कुरा गर्नुभयो। सुन्नु न, फिल्ड हेर्नुपर्छ भनेर पहिलेदेखि भने उहाँलाई उहाँ नआएको कुरामा पनि आपत्ति छ। उहाँको पर्सनल कुरा होला, एकदम सिरियसनेसका कुरा होला। उहाँ आउने दिनमा चाहिँ यो कुरा हुनुपर्थ्यो। सङ्घर्ष समितिको अध्यक्ष नहुनु पनि यो कार्यक्रमको ठुलो औचित्य रहन्छ जस्तो मलाई लाग्दैन। हामीले सुझाव सङ्कलन त गरिन्छ, तर अध्यक्षको कुरा पनि हामीले सुन्न हुन्थ्यो नि त। उहाँले कस्तो भिजनले सङ्घर्ष समिति बनाऊ भन्नुभयो होइन? त्यो कुरा त तपाईँ हामी सबैलाई थाहा छैन नि। यो कुरा चाहिँ पुरा हुनुपर्छ भन्दै अहिले सबै कुरा चाहिँ म दोहोऱ्याउनु चाहिन्न। धन्यवाद। पीडित किसान व्यक्ति हो, हर्पङ खोलाको ड्यामको पनि र यो खरे खोलाको ड्यामको पनि। अब यो ड्यामको मात्र कुरा आएको छ, त्यस्तो ड्यामले कति असर भत्किएर कति असर गएछ खोलाले बस्तीलाई र खेतलाई, त्यसको पनि अलिकति मूल्याङ्कन गर्नुपर्ने मैले देख्दछु। ड्याम बनाउने हो भने अलिकति राम्रो गुणस्तर हिसाबले, नत्र यो ड्याम भत्केकै ठिक छ हामीलाई होइन। फेवातालको लागि हामीले हेर्नु हुँदैन, हाम्रो बस्तीलाई हेर्ने कुरा हो। ड्याम भत्केर हामीलाई केही हुनेवाला छैन।
आउँदाखेरि तपाईँहरूको चाहिँ नि यहाँको चाहिँ नि उपभोक्ता यहाँको जनतालाई चाहिँ थाहै हुँदैन। अब यहाँ तपाईँको कर्सर राख्ने यत्रो चाहिँ सिल्टेसन ड्यामको चाहिँ बालुवा उठाउने यत्रो काम कारबाही चाहिँ भइसक्यो र त यहाँको मान्छे कसैलाई थाहा थियो ल भन्नुहोस् है तपाईँहरूले। कसैलाई यहाँ थाहा भएन। आखिर यहाँ गएर चाहिँ नि यहाँका मान्छेहरूले चाहिँ नि यो सिल्टेसन ड्यामको चाहिँ नि सिल्टेसन ड्यामबाट चाहिँ नि अँधेरी खोलासम्म चाहिँ नि बालुवा गिटी उठाउन पाउने टेन्डर गरेका छन् अरे भन्ने थाहा पाएपछि अनि त्यसपछि चाहिँ नि अँधेरी खोलासँग त कहाँ हुन्छ, महानगरले त चाहिँ टेन्डरभित्र चाहिँ नि त्यही चाहिँ कहाँसँग र त कुरो बुझ्नु पऱ्यो सिल्टेसन ड्यामभित्र मात्रै हो कि बाहिर पनि हो भनेर चाहिँ नि यहाँका साथीहरू जागेर बसी मात्रै महानगर र चाहिँ नि सङ्घर्षशील समिति चाहिँ नि अब त्यहाँका जनताले हामीलाई कालो मर्न दिँदैनन् भनेर यो कुरो चाहिँ नि अहिले आएको हजुरहरू बनाउँछ बस्ती जुनले जोगाउँछ उहिले खान्छ मेटर कसैले छुँदैन भने कुन छुँदैन। पार्टी सिस्टम हो भने म कम्युनिस्टको हुँला अर्को काङ्ग्रेसको होला। मेरो जग्गा मैले छुँदैदिन्न तपाईँ जग्गा तपाईँले छुनै नदिनु होला यहाँको जनता है। मलाई बडो दुःख लाग्छ अस्ति पनि पछि लाएर घर लानु लाग्यो बा ल है गरिदिनुहोस् यो वाल तानिदिनुहोस् भन्दा ठेकदारको हो पनि भने यहाँ त्यो पुला पनि मेटर उठाउने मान्छे म 75 वर्षका सित आउनु होला अरू सित आउनु पर्दैन म भन्छु गएर जाएको होइन सिनियर भएर हातमा दैला ढुक्का राख्ली हाम्रा राजनीतिमा नपऱ्यो एउटा फोटो पनि बोलाउनु नपर्ने किन यहाँका यस्ता नेता हामीलाई चाहिँदैन। हामी जसलाई जसलाई चाहिँदैन हामी नारा लाउँछ पाउँछ फेरि मेरो चेतना र नदिगाली हजुर म बाँधका आराम बसेछु उल्कै म कहाँ छु सर मलाई केही पनि पछि आयो भने खोलो आयो खोलो आएपछि मैले के भने यहाँका प्रतिनिधिहरूले यति बास जोगाइदिनुहोस् न भनेर मैले भने भन्दा अनि पुलवालालाई पनि भने मेरो डोजर सानो छ म सक्दिनँ ठुलो डोजर मैले ल्याउन पाइनँ भन्यो फेरि अनि हाम्रो यहाँ एउटा सिगो भन्ने केटा आएको छन् त्यो ड्याममा उनलाई मैले बिन्ती गरेँ बाबु बास जोगाऊ यो मेटेरियल लैजाऊ भनेर मैले फेरि पनि भने भनौँ न समितिले कागज गरिसकेका छन् राखेका छन् खोलाले ढुङ्गा लाँदा जोगाइदिनुहोस् न जोगाइदिनुहोस् माफ पर्थ्यो भन्दा जोगाएनन् सर। म अब पढेको देखेको नपढेको मान्छे पनि पकाएर नि तपाईँको मेरो अहिले त्यहाँ गएर हेरियो भने बेजे चाहिँ छ भोलि आयो भोलि लान्छ पर्सि आयो पर्सि लान्छ त्यस्तो अवस्थामा यहाँका जनताले के हेरेछ भन्नुहुन्छ भने बोलेर बसेन लुकेर बसे यहाँका हामीलाई प्रतिनिधि चाहिएका छैनन् सर जनता चाहिएका छन् हामी त्यसरी नारा लाएर हिँड्ने आम भेला यो यति नै भेला चाहिँ यो विषयमा सम्बन्धित पूर्ण भेला होला यो पुनः उपस्थिति हो यो यति मलाई त लाग्दैन त्यस्तो। मैले त यहाँ त खासै उपभोक्तामा पीडित परेको मान्छेहरू चाहिँ यसमा उपस्थिति नै मैले देखेँ जस्तो लागेन। हामी पनि बाह्य हावाको सूचनाबाट आइयो ल बुझ्नुहोस् हावाको सूचनाबाट आइयो यहाँ भने हामी हिजो काँधमा सिमेन्टको बोरामा बालुवाको लोड बोकेर बाँध बनाउने मान्छे हामी पनि हो हामीले पनि सहकारी गरेको हो। तपाईँहरूको जुनसुकै पनि क्रियाकलापमा सामाजिक क्रियाकलापमा युवा साथी सामाजिक अभिव्यक्ति भनेर चाहिँ यसरी संलग्न गराउनुहुन्छ र यसरी काम यत्रो कामहरू चल्ने अवस्थामा चाहिँ तपाईँहरू आम भेला एउटा सामुदायिक साझेदारी राख्नु हुँदैन। यस्ता यो अहिलेलाई परेको यो प्राकृतिक प्रकोपमध्ये बाढी अथवा यो हाम्रो पहिरो अथवा बाढीले गरेको जीवधन जनधन क्षतिमा विगत 72 सालमा एउटा सानो घटना चाहिँ यहाँहरूलाई समावेश गराउन चाहे। 72 सालको बाढी जुन यो ठाउँलाई एकदम चाहिँ व्यापक रूपमा चाहिँ क्षति हुने गरी चाहिँ जुन प्राकृतिक प्रकोप बाढी पहिरोले यो ठाउँलाई ग्रस्त बनायो त्यो अवस्थामा हराएको मध्ये अझै एकजना मान्छे अझै पनि फेला परेको छैन। त्यो कुराहरू कतिपयले बिर्सिनुभयो होला सम्झिराख्नु भएको छ होला त्यसको लागि के प्रक्रिया गर्दै हुनुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ। यसरी सिस्टमेटिकमा जाँदा चोरी निकासी अनियमितता लगायतका कुराहरू नष्ट हुने हुँदा सामुदायिक लाभ र प्रगतिको लागि लम्किने अवसर पनि हो यो। यसको लागि पूर्णतः रूपमा यसलाई खारेजी भन्दा के चिज हो अपूर्णतामा रहेको तलदेखि त माथि चाहिँ मिलेर हो क्या भाइ सोधलाई फुटबल बनाएर हिँडेका अझ रोपे खाएन त चक्लाबन्दी रोपेर देखाउनु पर्ने होइन। कोहीले ब्याङ्क चोरो केही चोरो भने गएर थुन्ने महानगरपालिकाले यो बस्ती सम्झेसन नगरिकन यहीँ माटो नदियानी हुन्छ। बस्ती पहिला सम्झेसन गर फेवा सिल्टेसन प्रणालीले त्यो 24 वर्षलाई लिएको सम्झौता अनुसार त्यो 24 वर्षको ठेक्का सही छ कि गलत छ र त्यसका बुदाहरू के छन् त्यो कुरा तपाईँहरूले राय के दिनुहुन्छ
तपाईँहरू यो सही छ सबै राम्रो छ भन्नुहुन्छ भने यो हामी समितिको पनि केही यसमा जाने छैन, हाम्रो स्वार्थ छैन दिने होइन। त्यसमा परिवर्तन गर्नुपर्छ भनेर हाम्रो भेषरा दाइले अध्ययन गरेर ल्याउनु भएको छ। त्यसमा तपाईँहरूले त्यसभित्र पढेर त्यो कुरा सही छ या त्यसमा जाने कुनै थप्न पर्छ, कुनै निकाल्नु पर्छ, परिवर्तन गर्ने कुरा के हुन् भन्ने विषयमा तपाईँहरू राय दिनुहोस् है। महानगरले हाम्रो एउटा पत्र दिएको छ त्यो समितिलाई, केही परिवर्तन गर्नुपर्छ भनेर महानगर तयारी भएको छ। तयारी भएको विषयलाई चाहिँ उसले ड्राफ्ट गरेर पठाएको छ हामीलाई, त्यो ड्राफ्ट हामीले तयारी गरेका छौँ। त्यो विषयको जाने सङ्कलन गर्न आइएको कुरालाई तपाईँले बुझेर जवाफ गर्न पर्थ्यो। कता कता समिति वा यो समन्वय समितिले ल्याएका बुँदा अहिलेको महानगरपालिकाले लगाएको ठेक्कामा यी बुँदाले वा उहाँहरूको महानगरले दिएका त्यो ठेकदारहरूलाई दिएका सम्झौताले केही असर पारेको छ कि अब हेरफेर गर्नुपर्छ कि पुनर्लेखन गर्नुपर्छ कि भनेर यो समितिले यहाँसम्म यतिका मान्छे जुटाइदियो। यो समितिलाई पनि हामी गाली गरिहाल्नु पर्ने छैन है। यो समितिले पाएको केही पनि छैन, तर तपाईँ हामीलाई यहाँ जुटाइदियो नि त, जानकारी त गरायो नि यतिका किसानलाई। तपाईँहरूले जानकारी पाएको थियो हिजो त्यो टेन्डरवालाहरू साथीहरूसँग पाएको थिएन, उहाँहरूले सम्झौता दिएको थियो तपाईँहरू कसैलाई सम्झौता दिनुभएको थिएन। तपाईँहरूलाई कम्तीमा पनि यो सङ्घर्ष समिति वा समन्वय समितिले यो सम्झौता रचाइ साथी हो भनेर यहाँ ल्याएर बुँदागत पढिदिनु भयो। यति बुँदाहरू हेरफेर गर्यो भने यहाँका जनता बाँच्न पाउँछन् है, यहाँका जनताले गरी खान पाउँछन् भन्ने त हो नि एउटा आधार। अब कुरा के हो भने बुँदाहरू कतिपय सच्चिन पर्यो, तर खारेजतिर पनि नजाऊ है। किन भन्दा यहाँका यी ड्याममा माटो वा यो सिल्टेसन भरियो भने दायाँ बायाँ जता पनि यसले असर पार्न सक्छ। दायाँ बायाँ बस्ती छ। फेरि हिजो हामी पाहाडमा गाउँमा बसेका थियौँ, अहिले सुविधाको यो खातिर फाँटमा आएर बसेका हौँ। कति कालदेखि अहिलेसम्म यो क्षेत्रमा धेरै घटनाहरू घटेका छन् र धेरै भूक्षयका कार्यक्रमहरू पनि सरकारले विभिन्न ढङ्गले भू संरक्षणका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। तथापि अहिले पनि प्रत्येक वर्ष 1,26,000 घनमिटरभन्दा बढी यहाँबाट बगाएर लिएर गएको ढुङ्गाबाट बालुवा फेवातालमा जान्छ भन्ने विभिन्न विज्ञहरू र विभिन्न अध्ययनहरूको आधारमा अहिले चाहिँ प्रमाणित भएको छ। र यस आधारमा यो संरक्षणलाई कसरी अगाडि बढाउनुपर्छ भन्दा गण्डकी प्रदेश लगायतका विभिन्न सङ्घ संस्थाहरूले गरेको अध्ययनका आधारमा यो क्षेत्रमा बगेर आउने स्रोत नदीहरूका ट्र्यापहरूमा सिलिटेसन ड्यामहरू निर्माण गरेर त्यहाँ जम्मा भएको ढुङ्गा गिटी बालुवा कलेक्सन गरेर नियमित रूपमा कलेक्सन गरेर ती ड्यामहरूलाई गुणस्तरीय निर्माण गरी सधैँभरि रहन सक्ने र बस्तीहरू संरक्षण गर्ने र खोलाका किनारहरू संरक्षण गर्दै दीर्घकालीन योजना सञ्चालन गर्नुपर्छ भन्ने दिएका विभिन्न आयोगहरूले दिएका प्रतिवेदनका आधारमा जुन अघिल्लो वर्ष पोखरा महानगरपालिका र गण्डकी प्रदेशको साझेदारीमा जुन 28 करोडमा यो चारवटै खोलाहरूमा बेत्यानी लौरुक अर्पण र खरे खोलाका जुन ड्यामहरू निर्माण भइसके पछाडि बर्खा लागिसक्यो र अघिल्लो वर्ष त्यहाँ आएको जुन सेडिमेन्टहरू निष्कासनका निम्ति जुन एउटा प्रक्रियागत ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो प्रक्रियागत ढङ्गले अगाडि नबढेको हुनाले ड्यामहरू भरिए र खरे खोलाले दायाँ बायाँका क्षेत्रहरूमा ठुलो नोक्सानी पुर्यायो र अन्य ड्यामहरूमा पनि सामान भरिएर तलको बस्तीहरूलाई असर गर्ने काम गर्यो। त्यो भइसके पछाडि उपभोक्ताका तर्फबाट पनि 10औं निवेदनहरू महानगरमा परेका छन्। अघिल्लो वर्षै यो बनेका ड्यामहरूबाट सामान ननिकालेका कारणले क्षति भएको छ र यसलाई चाहिँ ड्यामबाट सामान नियमित रूपमा निकालिनुपर्छ र यो ड्यामहरूलाई मर्मत र सम्मार गरिनुपर्छ नियमित रूपले र यिनीहरूलाई बलियो बनाएर बस्तीहरू संरक्षण र खोला संरक्षण हुनुपर्छ र यो तत्काल हुनुपर्छ भनेर यहाँबाट उपभोक्ताहरूको तर्फबाट पनि धेरै निवेदनहरू, धेरै मागहरू, धेरै भनाइहरू महानगरसम्म पुगेका थिए र त्यसका आधारमा कार्तिकको कार्यपालिकाले यी ड्यामहरूमा रहेको सामानहरूलाई कसरी निकाल्न सकिन्छ यिनीहरूलाई निकाल्नका निम्ति एउटा आशय पत्र दिएर एउटा चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर जुन कार्यपालिकामा एजेन्डाको रूपमा आयो र त्यो कार्यपालिकाको बैठकले ड्याममा जम्मा भएको सेडिमेन्टहरूलाई त्यहाँबाट कलेक्सन गर्ने, प्रशोधन गर्ने र निकासी गर्ने प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने आशय
निर्णय गर्ने गरी चाहिँ कार्यपालिकाले अनुमति प्रदान गरेको हो र अहिले जुन सार्वजनिक निजी साझेदारी अवधारणा मार्फत यो प्रक्रियालाई जुन अगाडि बढाएर टेन्डरमा अगाडि बढाएर त्यो समितिले जुन दुई पटकसम्म टेन्डर पनि आह्वान गरेको छ कान्तिपुर पत्रिकादेखि धेरै पत्रिकाहरूमा र त्यो समितिले प्रक्रिया अपनाएर न्यूनतम रूपमा लास्टमा आइसके पछाडि जेठ असार आइसक्यो र यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर जुन असार जेठ 3 गतेको कार्यपालिकाको बैठकबाट यसलाई निर्णय गरेर एउटा सम्झौतामा पुर्यायो र त्यो जुन सम्झौतामा पुर्याउने क्रममा जे जति उपभोक्तासँग जे जति बस्तीसँग जे जति छलफल गरेर यहाँका राय सुझाव र सल्लाहहरूलाई समेटेर त्यहाँ अगाडि बढ्नु पर्थ्यो त्यो कुरा नभएको देखिन्छ। त्यो भएको हुनाले यस्ता प्रक्रियाहरूलाई सुधार गरेर जानुपर्छ र अब आगामी कार्यक्रमहरू पनि यसरी नहुन् भन्ने कुरा हामीले बारम्बार पनि कार्यपालिकामा पनि राखेका छौँ र त्यो सम्झौताको कार्यपालिकाको जुन बैठकमा सम्झौता भयो त्यो कार्यपालिका मिनी कार्यपालिकाको रूपमा कोभिडका कारणले फुल कार्यपालिका बस्न सक्ने थिएन। त्यो कार्यपालिकाले एउटा निर्णय गरेर सम्झौता भइसके पछाडि त्यो सम्झौतामा के कुराहरू उल्लेख छन् र के विषयवस्तुहरू उठेका छन् ती विषयहरूमा जुन छलफल चल्यो त्यसपछि अहिले उपभोक्ताका बीच र जुन महानगरपालिकाको जुन सार्वजनिक निजी साझेदारी कार्यक्रम समितिले जुन सम्झौता गरेको छ फेसिलिटेसन प्रणालीका बीचमा यो सम्झौताका बारेमा अहिले धेरै उपभोक्ताहरूको तर्फबाट धेरै सरोकारवालाहरूको क्षेत्रबाट र यो सिङ्गो फेवाल पिच आएको छ र गइरहेको चौतारोबाट पामेसम्मको बाटो के छ सामान्य पिचको रूपमा रहेको छ र त्यो बाटोलाई पनि स्तर उन्नति गरेर कमसेकम अस्फाल्ट पिच हुनुपर्छ र यहाँको बाटोको सुनिश्चितता प्राप्त गर्नका निम्ति महानगरले पनि यसलाई प्राथमिकताका साथ जिम्मेवारी लिनुपर्छ र योजनालाई अगाडि बढाउनुपर्छ भनेर हामीले कार्यपालिकामा पनि यो विषयमा बहस गरेका छौँ। त्यसै गरेर यहाँका उपभोक्ताहरूको आधारमा यदि सिलिटेसन ड्यामभित्र रहेको सामानलाई निरन्तर रूपले उत्खनन नगर्दा पनि यसले कुनै असर गर्दैन भन्ने आम उपभोक्ताको तर्फबाट त्यो कुरा उठ्छ भने अथवा यो सम्झौता गरेर अथवा यहाँका संरक्षणका कामहरू जुन अहिले हामीले संरक्षण क्षेत्र तोकिरहेका विषयहरू छन् त्यसलाई पनि कहाँसम्म संरक्षण गर्ने भन्ने कुरा उपभोक्ताकै बीचबाट सल्लाह गरेर तोकिनुपर्छ र जुन सम्झौता भइरहेको छ र त्यसमा लेखिएका बुँदाहरू छन् त्यो प्रष्ट रूपमा जे काम गरिने हो त्यही कामका निम्ति प्रष्ट खुलाइनुपर्छ। यदि दोहोरो भाषा प्रयोग भयो भने त्यसले भोलि गएर गर्ने असर रहन सक्छ। त्यो भएको हुनाले यी भाषाहरूलाई पनि क्लियर गरिनुपर्छ र आम जनसमुदायकै बीचमा बुझिने भाषामा प्रष्ट भइसकेपछि यसलाई कार्यान्वयन गरेर अगाडि जानुपर्छ भन्ने अहिले उपभोक्ताको तर्फबाट आएका विषयहरूलाई पनि क्यान्सल हुनुपर्छ। यदि होइन र यसलाई क्यान्सल गरेर अगाडि जाने हो भने अर्को विधि र प्रक्रिया वैकल्पिक उपाय के हो यसरी जान सकिन्छ भनेर एउटा आधारमा अगाडि जानुपर्छ। यहाँ धेरै विषयवस्तु उठेका छन् 24 वर्षको कुरा पनि उठेको छ लामो समय अवधि तर यो अवधि लामो समय के कसरी भयो त्यहाँबाट जुन रहेका चार्टर एकाउन्टहरू जुन छन् तिनीहरूका बीचमा हामीले अरू एकाउन्टेन्टहरू चार्टर एकाउन्टेन्टहरू लिएर गएर पनि छलफल र अन्तर्क्रिया गरेर यसलाई कसरी वर्ष घटाउन सकिन्छ के का आधारमा 24 वर्ष भएको र के का आधारमा 36 करोड 88 लाख रुपियाँ लगानी गर्नुपर्ने हो त्यसै गरेर 2 करोड 60 लाख रुपियाँ राजस्व के का आधारमा तोकिएको हो। यी विषयवस्तुहरूलाई कमसेकम प्राविधिक रूपमा समाधान गर्ने गरी अथवा वास्तविकता आउने गरी त्यहाँ छलफल गरिनुपर्छ। केमा दुःख लाग्यो भन्दा यो डिएमको उपभोग यहाँका उपभोक्ताले गर्न पाउनुपर्छ र यो ड्याम कस्तो बनाउनुपर्छ भन्ने कुरा यहाँका उपभोक्ताले भनेअनुसारको ड्याम बनाउनुपर्छ र यो खोलाले वर्षै पछि आफ्ना चाहिँ साइड फेर्ने भएको हुनाले ड्याम कहाँ बनाउने भन्ने कुरा चाहिँ यो 24 वर्ष होइन कि वर्षै पछि यसको चाहिँ निर्धारण गरेर बनाउनुपर्छ भन्ने धारणाले हामी यहाँ उपस्थित भएका थियौँ र यहाँसँग हामीले सुन्न खोजेको कुरा यसलाई परिमार्जन गरेर जाउँ कि यसलाई खारेज गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले यसको सुझाव लिनलाई यहाँहरूसँग हामी आएका हौँ। यहाँ कतिपय कुरा आयो यो उपभोक्तै नभएका मान्छेहरू भए म 2031 सालबाट यो बाँध लाउने प्रक्रियासम्मदेखिबाट म यहाँ छु म यहाँकै उपभोक्ता हुँ। अब यी कुराहरू चाहिँ गर्दा यहाँ चाहिँ मान्छेहरूलाई दुःख लाग्ला र हामीले के भनेका हौँ भन्दा त्यो सङ्घर्ष समितिमा पनि सबै ड्यामका मान्छेहरूलाई के आवश्यक हो त्यही अनुसार सुरु गर्ने भनेर हामीले 500
एकजनाको चाहिँ समिति गठन गरेका छौँ 505 जनाको र त्यसमा 17 जनाको एउटा चाहिँ टिम मात्रै बनाएको समिति भनेको 505 जनाको र यहाँ कतिपय कुराहरू आए मलाई चाहिँ दुःख लाग्यो हाम्रो दानबहादुरजीले भन्नुभयो तर बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो यो चाहिँ खोलामा गोजर लाउने कुरा चाहिँ हामीले पठाएको नगरपालिकासँग भनेर सङ्घर्ष समिति 3 दिनसम्म त्यहाँ बसेर डोजर लाउने र त्यहाँका प्राविधिक पठाएर कहाँ के काम गर्नुपर्छ जाली लाउनुपर्छ कि कहाँ के गर्नुपर्छ भन्ने पठाएको सङ्घर्ष समितिले कति खर्च लाग्छ इस्टिमेट गरेर लिएर आयो भन्ने मानबहादुर जीसीसँग बसेर मानबहादुर समेत हामी सबै बसेर डोजर दिन्छन् त्यहाँका ठेकेदारसँग मागेर गर्ने नदिए पहाड पनि लगेर गर्ने भनेर मानबहादुरले तत्कालै गर्ने भनेर चाहिँ तोक लागेको चिजलाई यहाँका ठेकेदारले चाहिँ कुरा बटाएर यो हामीले लगाइदिएको यो हामीले गरेको यस्ता कुरा यस्ता ठग कुरा र यस्ता नजायज कुरा गरिँदै भोलि यो चाहिँ खोला खान्छ कि खाँदैनन् यो कुरा तपाईँहरूले सोध्नु भएको छैन कसैले पनि रोक्न मिल्दैन फलाना कहाँ जा फलाना कहाँ नजा फलानाको जाने भन्ने मान्छे छ यहाँ प्रक्रियाबाट जहाँ बढी छ त्यहाँ बढी नै काम हुन्छ जहाँ कम्ती छ त्यहाँ कम्ती नै काम हुन्छ तर बाँच्न सबैबाट पोजिटिभ पनि बुझ्नु पर्यो क्या सङ्घर्ष समितिले गर्दा बुझा चेन्ज भयो नि तपाईँहरूलाई किन हामीलाई फाइदा भयो नि त बुझा परिमार्जित गर्ने भन्ने गलत हो ठेकेदारलाई बुझा परिमार्जित गरिदिनुहोस् भन्नु गलत हो सङ्घर्ष समितिले वा समन्वय समितिले बुझा परिमार्जित भनेको होइन नि त समितिले हामीले हेरेर निकाल्नुपर्छ नगरपालिकाले के भन्नुपर्छ भने ढुङ्गा टिप्नु मिल्दैन अस्ति बाढी ट्र्याक्टर किने भनेर त्यसरी जाने प्रतिनिधि हुन मिल्दैन ठुलो पनि मैले गरेर दिने छैन ढुङ्गाले हान्ने आउँछ बाबा त्यो पत्रिकामै बोलेको छु उहाँहरू हुनुहुन्छ सुरेश हुनु पर्यो नि त्यहाँ मेरो त्यहाँको ढुङ्गा टिपेछ उहाँसम्म हात जोडेर बिन्ती गरेको केही पनि अर्दैन सुनिएर टोपी लगाएर जाने बसेपछि केही नबाडिएर ढुङ्गा ढुङ्गा से गुरु उठाएर लिएर गए म त केही पनि छैन होइन बस्ती संरक्षण भन्छ न त्यो बाँधा आँडाका ढुङ्गा लिएर गएको छन् यहाँका मान्छे जम्मै विकास अर्चम भन्छन् त्यो विकास भाषण गर्ने जम्मेका चिनिएका हुन्छन् जम्मेका मान्छे कस्ता कस्ता हुन्छ हामी पत्ता लगाइदिन्छौँ फेरि उम्मेदवार यिनै हुन्छ कुनै समिसनहरू हुन्छ नि यो ठाउँ मैले चारचोटि देखेको चारैचोटि भनेको बस्तीमा डोजर खाएर ड्राइभर चाहिँ आगो लान्छ नि त मान्छेले ठुला खात नगएर डोजर खाने मान्छे आगो लगाइदिन्न आधिकारिक मान्छेले मलाई भनेको हुनाले त्यो आधिकारिक डोजरको विषयमा सुन्नु डोजरको विषयमा भनिदिन्छु है डोजर किन रोकियो त्यो मलाई थाहा होइन रोकिएपछि यहाँ आएका कुराहरूमा भनिदिउँ राजीव पहाडी मुख्यमन्त्रीभन्दा पहिला आउनुभयो राजीव पहाडले किन भन्दा यो पकेट त उसको पकेट बनाउनु परेको छ राजीव पहाडले यहाँ आएर लड्डु फाल्नुभयो के लड्डु फाल्नुभयो त भन्दाखेरि त्यही राजीव पहाडीले कलकत्तामा आएर के भने मेरो सरकार छैन मेरो मुख्यमन्त्री छैन तपाईँहरू डेलिगेसन जानुहोस् त्यो शब्द बोले हामी कलकत्तामा आएर मसँग केही छैन बजेट छैन केही छैन भनेपछि उहाँ गएर किन त्यो लड्डु फालेछ भन्दाखेरि त्यो के हो कारण भन्दा सिलिन्डर ड्यामको त्यो जुन चाहिँ फेवा प्रणालीसँग उनको कन्ट्र्याक्ट भएर 10 दिन मलाई डोजर दिए तेरो कामको लागि म सहयोग गर्छु त्यहाँको पब्लिकहरूलाई म सपोर्ट गराउँछु र तिमीहरूले माल मेटेरियल उठाउन सहज हुन्छ र मिसिन बनाइदेऊ म मेरो यहाँ समिति बनाउँछु म यो समितिलाई कारोबार दिन्छु भनेर उनले भनेका रहेछन् त्यो भनिसकेपछि फ्रीमा ल्याएको डोजर रहेछ त्यो फ्रीमा चाहिँ हामी डोजर लगाएर हाल्ने हामी मुख्यमन्त्री
संघर्ष समिति कहाँ छ? हाम्रो त यहाँ संघर्ष समिति काम भिडियो मात्रै कसैले पनि गफ नगर बस्ती जाँदैछ प्रति जग्गाको पनि प्रति पनि प्रयोग गर्न नपाइने खोला घर लालबुगा पनि प्रयोग गर्न अवस्था तिमीले भन 4 किल्ला भनेको ठुलाकै लामपाटा 4 किल्ला ठिक छ यो त्यो मसँग तपाईले अहिले चाहिँ कसैले एउटा एक ढिकी ढुङ्गालाई किन्ने पैसा फोन गर्नु सरकारलाई त दिनु पर्यो एउटा कसैले मैले भर्खर ट्याउटे लगाउने भर्खरै पैसा फोन जान्छ पुलिसमा पुलिस सरकारको सरकारलाई दिन पर्यो सर 24 वर्ष लाना पर्यो ठिक छ रोयल्टी तिरेर लाना पर्यो तर अहिले यो अवैध खालको अनियमित खालको जनविरोधी सरकारसँग गरेको अवैध हुन्छ सरकारसँग अवैध हुन्छ पुरा बुझ्दैन नगरपालिकासँग कसरी अवैध हुन्छ त नि सम्झौता खाली हुन्न क्या हुन्न अवैध हुँदै हुन्न यो ड्यामको म हेर्छु भण्डारी मात्रै हेर्नु तपाईँ अर्को ड्याममा हेर्नुहोस् तपाईँहरू अर्को ड्याममा हेर्नुहोस् यो हामी यहाँ हाम्रो त्यसो भने सङ्घर्ष समितिको मान्छे बस्नु त एक साल यो बारी आइदिन बस्नु तपाईँको परिवार हाम्रो परिवार त गइसक्यो त पोहोर त्यत्रो कुखुरा लयो घर लयो हेर्नुबाट त तपाईँको परिवार त्यहाँ गएर बस्नुहोस् एक भड्का त्यहाँ गएर बस्नुहोस् खोला लान्छ तपाईँको लान्छ त पीडा पर्ने फाइदा उठाउनु होइन क्या तपाईँलाई त्यहाँ त्यत्रो बचाइयो कसैले के हेऱ्यो सङ्घर्ष समितिको मान्छेले एकजनाले यतिवटा ढुङ्गा हालेको 500-500 ढुङ्गा हुन्छ त्यहाँ भर्नु त्यहाँ बस्ती बाँच्यो त्यहाँ तपाईँहरू जानु त नयाँ बस्ती तपाईँलाई ढुङ्गाले हान्छन् त्यहाँ जनता हेर्नु भर्खर जानु त हामीले कति बच्चा छौँ त्यहाँ हेर्नु त मैले 24 वर्ष मलाई पनि मन्जुर छ मलाई पनि मन्जुर छ चौबीस वर्ष म पनि सहमत छैन के हो त नि तिनीहरूले 24 वर्षभित्र गर्न पाउने हाम्रो सुरक्षा पनि त किनभने यो धान पकेट क्षेत्रको कोषाध्यक्ष भएको हुनाले हामीले चाहिँ त्यो ड्यामदेखि यो पुलसम्म एउटा वालको हामीले गरे सन्देश सकारात्मक राम्रो हो हामीले पनि 1.80 लाख कमसेकम वर्षमा 80 लाख नगरले हामीलाई दियो भने पनि हामी त यहाँ हुन्छ तपाईँले उहाँहरू गर्नुहोस् हुन्छ सबै मिलेर गरौँ भन्ने मात्रै हो क्या यो क्यान्सिलै हुनुपर्छ यो सरकारले बेच्यो क्यान्सिल त बर्खा त झार पलाउँदैन नि बडा ढुङ्गा बटाइदिन्छ त अनि पानी सकेपछि खोलिनु परेन अनि छेक्नु परेन अब तपाईँ एउटा ताल छुनियो भनेर जानु खोलो छोडियो यस्तो आयो भनेर भन्छ नि मान्छे खोल्यो भनेदेखि ठुला ढुङ्गा आगो बसेको झार पलाएको अनि त्यहाँबाट ग्याएर रहन्छ त रहँदैन त्यति बस्ती बचाउने हो मान्छे बच्ने हो भने बर्खा एउटा ढुङ्गो पनि निकाल्नु हुँदैन खोल्नै हुँदैन हिँड्दा के गर्नु छ बाटो पिचेपछि बाढी आउँदाखेरि त्यहाँबाट बाढी आएको देखेर केही झार जङ्गल ल्यायो भने त्यसले निकालेर बाहिर फालिदिनु खोला बसेर खोलेपछि